एबीटीवी बजेट की तथा कार्यक्रम कार्यान्वयन का लागि बजेट विनियोजन र श्रोत व्यवस्थापन को अनुमान प्रस्तुत करने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष का लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 14 खर्ब 74 अर्ब 64 करोड़ विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू तर्फ 9 खर्ब 48 अर्ब 94 करोड़ अर्थात 64.4%, पूंजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड़ अर्थात 23.9%, वित्तीय व्यवस्था तर्फ 1 खर्ब 72 अर्ब 79 करोड़ अर्थात 11.7% रहेको छ। आगामी आर्थिक वर्ष का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड़ र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड़ बढ्दो र 5 खर्ब 24 अर्ब 50 करोड़ न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 900 अर्ब 50 करोड़ ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोनाबाट प्रभावित व्यवसायलाई राहत दिने, शिथिल भएको आर्थिक क्रियाकलापलाई चलायमान बनाई पुनरुत्थान गर्ने र राजस्व प्रणालीलाई आन्तरिक आयमा आधारित बनाई सार्वजनिक वित्तको दिगो र भरपर्दो स्रोतको रूपमा स्थापित गर्दै जानु ध्यानका उद्देश्य हासिल हुने गरी राजस्व परिचालन गरिनेछ। क, कोरोना संक्रमण जोखिमका कारण प्रभावित कृषि उद्योग तथा सेवा व्यवसायको पुनरुत्थान हुने गरी करका दर समायोजन छुट र सहुलियत प्रदान गर्ने। ख, कर योग्य आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै प्रगतिशील समन्वय पारदर्शी र व्यवसाय मैत्री राजस्व प्रणालीको विकास गर्ने। ग, औद्योगिक संरक्षण गरी आन्तरिक उत्पादन प्रोत्साहन गर्न र अनावश्यक र मानव स्वास्थ्यका लागि हानिकारक एवं वातावरण ह्रास ल्याउने वस्तुको आयात निरुत्साहित गर्ने। र घ, दक्ष व्यवसायको स्वच्छ कर प्रशासनको विकास, प्रक्रियागत सरलीकरण, सूचना प्रविधिको प्रयोग, कर कानुनको परिपालना मार्फत कर सहभागिता वृद्धि गर्ने र राजस्व चुहाट नियन्त्रण गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि रु 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50%, र रु 50 लाखदेखि रु 1 करोडसम्मको कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष पुर्याएको छु। लघु बिमामा लाग्दै आएको मूल्य वृद्धि कर हटाएको छु। घरेलु, लघु घरेलु तथा साना उद्योग, कृषि, पशुपक्षी पालन, पशु उपचार र मास्क बनाउने उद्योगले पछाडि गर्ने मेसिनरी तथा कच्चा पदार्थ एवं कृषि फार्म र कम्पनीले पछाडि गर्ने कृषि यन्त्र उपकरण तथा धान, मकै, गहुँ र तरकारीको बिउ पछाडि गर्दा लाग्ने भन्सार महसुल घटाएको छु। प्राथमिक कृषि उपजको पैठारीमा लाग्दै आएको भन्सार महसुल र कृषि सुधार शुल्क वृद्धि गरेको छु। कोरोना संक्रमणबाट बढी प्रभावित भएका हवाई सेवा, यातायात सेवा, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायलाई आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार लाग्ने आयकरमा 20% छुट दिने व्यवस्था मिलाएको छु। पर्यटन, ढुवानी व्यवसाय तथा चलचित्र घरलाई मूल्य अवधि कर, कर विवरण तथा कर दाखिला गर्ने अवधि बढाई 6 मासिक कायम गरेको छु। औषधि उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको पैठारीमा मूल्य अवधि कर छुट दिई त्यस्तो वस्तु स्वदेशी उद्योगबाट खरिद गर्दा तिरेको मूल्य अवधि कर फिर्ता दिने व्यवस्था मिलाएको छु। आयुर्वेदिक औषधिको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु।
सैनिटाइजर को कच्चा पदार्थ को रूप में प्रयोग होने आंतरिक उत्पादन को इथानोल र पीपीई में अंतरशुल्क छूट दिएको छु। इंटरनेट सेवा प्रदायक ने फिक्स ब्रॉडबैंड सेवा प्रदान गर्दा 50% सम्म को महीना सम्मान शुल्क में दूरसंचार सेवा दस्तुर छूट दिने व्यवस्था मिलाएको छु। आफै कार्यक्रम उत्पादन गरी प्रसारण गर्ने रेडियो तथा टेलिभिजन प्रसारण संस्थाले तिर्नुपर्ने कारोबार रकमको 2% सेवा शुल्क घटाएर 1% कायम गर्ने व्यवस्था गरेको छु। अप्रत्यक्ष कर मूल्य अभिवृद्धि करको दर यथावत राख्दै अन्तशुल्क र भन्सारका केही दरलाई समायोजन गरेको छु। एक दर्जन बढी वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाएको छु। चुरोट सिगार गुटखा पान मसलामा स्वास्थ्य जोखिम कर सामान्य वृद्धि गरेको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी माल वस्तुको भन्दा कम्तीमा एक तह कम गर्न थप केही वस्तुको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। हवाई इन्धन र एलपी ग्यास बाहेकका पेट्रोलियम पदार्थ र सुन तथा सुनका गहनामा लाग्ने भन्सार महसुलमा सामान्य वृद्धि गरेको छु। सामुदायिक वनले साल र खैर जातका काठ उपभोक्ता समूह बाहिर बिक्री गर्दा लाग्दै आएको 15% वन पैदावार शुल्क आजकै मितिबाट खारेज गरेको छु। स्वदेशी फर्निचर उद्योगको संरक्षण गर्न सबै किसिमका फर्निचरको पैठारीमा अन्तशुल्क लगाएको छु। प्रत्यक्ष कर औद्योगिक क्षेत्र र व्यवसायिक ग्राममा स्थापना हुने विशेष उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरमा 25% छुट दिने व्यवस्था मिलाएको छु। आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरेका खानेपानी र सरसफाई उपभोक्ता समूहलाई आयकर नलाग्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2075-76 निर्धारण भएको आयकर मिनाहा गरेको छु। गाउँपालिकामा सञ्चालित सबै किसिमका सहकारीलाई आयकर पूर्ण रूपमा छुट दिएको छु। नगरपालिका उपमहानगरपालिका तथा महानगरपालिकामा सञ्चालित कर लाग्ने कारोबार गर्ने सबै किसिमको सहकारीलाई क्रमशः 5%, 7% र 10% आयकर लाग्ने व्यवस्था गरेको छु। विभिन्न निकायमा रहेको स्वीकृत अवकाश कोषको रकम 2077 साल चैत्र मसान्तभित्र सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गरेमा अवकाश भुक्तानी बापत लाग्ने कर छुट दिने व्यवस्था मिलाएको छु। त्यस्तो कोष क्रमशः खारेज गर्दै जाने व्यवस्था पनि मिलाएको छु। पीटीभी बजेट।